हामीले ब्याङ्क वित्तीय संस्थाको ऋण तिर्दैनौँ भन्ने आज आवाज होइन। त्यस कारणले आज विभिन्न क्षेत्रका सबै उद्योगी व्यवसाय यातायात भवानी सबै क्षेत्रका मानिसहरू यहाँ उपस्थित भएर राज्यलाई लिखित मौखिक पटकपटक ध्यान आकर्षण पनि गराएको छ। अस्ति पनि एकपटक माइतीगर मण्डलबाट हामीले ध्यान आकर्षण गरायौँ कि सरकार भनेको सबैको अर्थतन्त्रको सबै उद्योग व्यवसायहरूको अभिभावक हो। अभिभावकले तलबाट सडकबाट के कुरो आइरहेको छ, के आवाज आइरहेछ, त्यो विषयमा बोलाएर छलफल गरेर कमसेकम ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुने कन्सिडर गरिदियोस् भन्ने आवाज नै हो। भनेपछि ब्याङ्किङ तथा वित्तीय संस्थाहरूको मन परि जगजगी छ भन्ने तपाईँको त एकरूपता छैन। सरकारले नियमन किन गर्न सकेन त्यसो? त्यही मात्र त्यही कुरा ब्याङ्क मैले भने ब्याङ्कको फेरि पनि भन्छु ब्याङ्कको ऋण लिएर नतिर्ने भन्ने सवालै छैन। तर के भन्छ भने सहजीकरण गरिदिनु पऱ्यो र ब्याङ्कको एकरूपता छैन, फाइनेन्सहरूको एकरूपता छैन। एउटाले 18% ब्याज लिइरहेछ, एउटाले 11% ब्याज दिइरहेछ, एउटाले 15-20% दिइरहेछ, कसैले 10% लिन्छ। त्यस कारणले यसलाई पनि एकरूपता हुनुपर्छ, ब्याङ्किङ एकरूपता हुनुपर्छ। र केही ब्याङ्कहरू मुठीभर केही ब्याङ्कहरूको अलिकति सेन्टिकेट छ होइन, नीति निर्माण तहमा पनि उहाँहरूकै पहुँच हुन्छ। त्यस कारणले हामीले सामान्य प्रधानमन्त्रीज्यू र माननीय अहिलेको अर्थमन्त्री विष्णु पौडेल पहिला पनि कोभिडको समयमा उहाँ नै हुनुहुन्थ्यो मन्त्रीमा, माननीय अर्थमन्त्री सभापति अहिले पनि मन्त्रालय परेको छ र अहिलेको राष्ट्र ब्याङ्कको गभर्नर ज्यूलाई पनि हामीले के भन्यो भने यो अहिले उद्योगिक व्यवसाय निजी क्षेत्रले जुन ब्याङ्कको अवस्थाबाट सबै ब्ल्याकलिस्टमा निस्किन लागेको छ, सबैको ब्ल्याकलिस्टमा निस्किन लागेको छ होइन। त्यस कारणले यसलाई कमसेकम अलिकति निजी क्षेत्रका ब्याङ्कले कोही फाइदामा छन् त, निजी क्षेत्रका ब्याङ्क फाइदामा छन् क्या? भनेपछि आजभोलि व्यवसायहरू पनि सुरक्षित भएनन् होइन? आजभोलि अब डिप्रेसनमा जानेदेखि लिएर आत्महत्या गर्ने खालका क्रियाकलापहरू भयो। एउटा उदाहरणको लागि एउटा प्रतिनिधि पात्र अस्ति चाहिँ प्रेम आचार्यको जुन केस हामीले दिन दहाडै एउटा संसदको अगाडिपट्टिको मूल गेटमा जुन देख्यो त्यो प्रतिनिधिमूलक हो। मेरो यातायात क्षेत्रमा पनि बहुत धेरै ठुलो लगानी छ, यातायात क्षेत्र 4-10 खरब लगानी छ, अनुमानित यात्रुवाहक मालवाहक 4 लाख सवारी साधन छ। त्यसमा 70% त ब्याङ्क वित्तीय संस्थाको यही हेर्नुहोस्, यो मेरो सबै यातायातका साथीहरू है, ब्याङ्क वित्तीय संस्थाको चाहिँ लगानी छ। आज ब्याङ्कबाट सबै कालो लिस्टमा आउँदैछ होइन, कोही मान्छे नियतवश ब्याङ्कको ब्याङ्क वित्तीय संस्थाको किस्तै तिर्दिन, ऋणै तिर्दिन भने त्यसको नियतमाथि खबरदारी हो। तर तिर्छु बाबा, अलिकति सहज बनाइदियो, ब्याङ्कहरूले पनि सहज गरिदियो, ब्याङ्कले पनि कन्ट्रिब्युसन गर्नु पऱ्यो क्या। अहिले थोरै फाइदा मात्रै लिए पनि हुन्छ, विभिन्न अन्तर्राष्ट्रिय कुराहरू देखाएर अहिले पछिल्लो अवस्था ब्याङ्कर एसोसिएसनले पनि के भन्छ भने हामीले के भनेको छ भने एक अङ्कमा झारियोस् भनेको छु क्या ब्याज। हिजो मैले 8% ब्याज दिएको थिएँ, 9% लेप्चे लगाएको थियो, ब्याङ्कसँग सहमति गरेर लेप्चे लगाएको थियो, त्यो किन आफ्नो खुसी चाहिँ ब्याङ्कले आफ्नो तरिकाले बढायो? मेन हाम्रो उद्देश्य नेपालीहरूले गरिखाना त्यो पाउनुपर्छ, गरिखाना दिनुहोस् भन्नेको लागि नै उहाँको हो। हामी कुनै अशान्ति गर्ने हो होइनौँ, हामी कुनै ब्याङ्कको ब्याज नतिर्ने भन्ने होइनौँ। तर ब्याज 8% सुनेर यो ब्याज 15% पुगेर पनि हामी व्यापारी मौन बस्नुपर्ने पालिकाबाट अन्त्य गर्छौँ भनेका हौँ हामीले। आज 8% ब्याजलाई 15% पुग्न कुन नियमले यो 15% पुग्यो? आज यो सामान्त युगको मानदण्ड पारेको युगको नियमलाई लागू भइरहेछ। यो ब्याङ्कर संस्थाहरू र वित्तीय संस्थाहरू आज सामान्त युगको अवशेषहरू बनाएको छ। यो कुरो यहाँले एकदम हाइल गरेर भन्नुभएको हुन्छ, यो अवशेष हो, यो सामान्त युगको अवशेष हो। त्यस कारणले म यहाँहरूसँग के भन्छु भने यो सामान्त र अवशेषको विरुद्ध हामी यो आज मानिसको यो चाहिँ यो मानिसको यो बान्छ चोकमा हामी बोलिरहेको छ, उत्रिरहेको छ। आज हजार व्यापारीहरू व्यवसायहरू आफ्नो व्यवसाय छोडेर यहाँ आउनुभएको छ। यहाँ र मुरली अनुमति दिन चाहन्छु, विभिन्न संस्थाहरू साथीहरू आफै हामीले नबोलाखेरि पनि एकबद्ध गर्नुभएको छ। यहाँलाई पनि मुरली धन्यवाद दिन चाहन्छु। आज ब्याङ्कले ब्याङ्कर एसोसिएसनले देश चलाइरहेको छ, त्यही सीमित व्यक्तिहरूले ब्याङ्कको एरिया सिजन गुमरामा पारेर सरकारलाई गुमरा पारेर नेपाली सिङ्गो तिनको जनतालाई थुचोमुनि गरिरहेछ, शोषण गरिरहेछ, दमन गरिरहेछ। यसको विरुद्ध हामी बुलन्द आवाज उठाउनुपर्छ। त्यस कारणले यति ठुलो चाहिँ अन्याय हुँदा पनि सरकारमा आउनु बसिरहेको छ, सरकार बोल्न चाहिएको छैन। हामीले अर्थमन्त्रीसँग भेट्यौँ, बाह्र बजी यो चाहिँ 12 बजी हामीले चाहिँ यो चाहिँ ब्याङ्क वित्तीय संस्थाका चाहिँ सुझावहरू कुरा गऱ्यौँ, तर उहाँले आजसम्म हामीलाई बोलाउनु भएको छैन, भन्नुभएको छैन। उहाँले यो कुरो थाहा छ सरकारलाई कहाँ के भएछ भन्ने कुरा। आज हजार व्यवसाय आएर उत्रिँदाखेरि यो सरकारलाई थाहा हुन्न? सरकार अन्ध हो, अन्ध छैन। त्यसले गर्दा यहाँहरूसँग के भन्न चाहन्छु भने सरकारले यो कुरो छिटो सुनोस्, छिटो बुझोस् र हाम्रा माग सम्बोधन गरोस्। आज खाली बोल्दैमा लाखौँ 50 लाख मान्छेहरू गएर दिनको साटो लास भाउँदाखेरि सरकारले आँखा चुमेर रेन्डेस खाएर बसिरहेको छ, रेन्डेस खाएर बसिरहेको छ। त्यसले गर्दाखेरि यहाँसँग के भन्छ भने आज सरकारले हाम्रो मागहरू तुन्द बुझोस् र हामीले
नेपाली नेपाली जनतालाई नेपाली व्यवसायलाई नेपाली जनतालाई चाहिँ अब चाहिँ यो बाहिर जानेबाट वञ्चित गरोस् र बाहिर जानेमा रोकोस् यहाँ व्यापार मैत्री उद्योग मैत्री नियम कानुन ल्याओस् भन्ने खातिर हामी आइरहेछौँ।